नमस्कार, म कुलचन्द्र विष्ट। एबिसी चेकको पहिलो श्रृङ्खलामा तपाईलाई स्वागत छ। देखेको सबै सत्य हुँदैन, सुनेको त झनै हुँदैन। देखे सुनेको भन्दा वास्तविकता निकै भिन्न हुन सक्छ। त्यसकारण हामी सार्वजनिक चासोका घटनामा एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी जाँच गर्नेछौँ र घटनाको वास्तविक तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। यही हो एबिसी चेकको मूल मर्म। राजनीतिक व्यथिति, अपराधिक क्रियाकलाप वा सामाजिक सञ्जालमा बढ्ता चर्चामा रहेका चासोका विषयवस्तुको यथार्थ तौलिनेछौँ र भ्रमहरूको निराकरण गर्नेछौँ। हामी भ्रम र सत्यको छिनोफानो लगाउनेछौँ। अहिले मानिसहरू चर्चामा आउन अनेकन फन्डा गर्ने, सामाजिक सञ्जालको उग्र दुरुपयोग गर्ने र मानिसहरूलाई दिग्भ्रमित पार्ने विकृति फस्टाएको छ। आगामी कार्यक्रमहरूमा यस्ता विषय अवश्य हाम्रो चासोको विषय रहनेछ। अब लागौँ आजको विषयवस्तुहरूमा। सरकारले जनतालाई फेरि अर्को भ्रममा पार्न खोजेको देखिएको छ। देश कोरोनासँग जुधिरहेका बेला चीनबाट 30 लाख डोज खोप ल्याउने खबर सुनायो। यो निश्चय नै खुसीको खबर हो। खोपका पर्खाइमा बसेकाहरूका लागि यसले मुहार हँसिलो बनाइदिएको छ। अबको केही दिनमै नेपालमा खोप आउने निश्चित बनेको छ। तर खरिद मूल्य नै लुकाएर सरकारले बदमासी गर्न लागेको हो कि भन्ने आशंका देखिएको छ। कुनै पनि वस्तु खरिद गरेपछि त्यसको बिल उपलब्ध गराउनु वा बिल लिनु कर्तव्य नै हो। तर सरकारले त अर्बौंको खोप विदेशबाट खरिद गर्दा समेत खरिद मूल्य लुकाएको छ। 4 वर्षपछि मात्रै मूल्य सार्वजनिक गर्ने भन्ने सरकारको भनाइमा भ्रष्टाचारको प्रष्ट गन्ध आएको छ। महामारीमा जनतालाई झुक्याएर ढाँटेर छलकपट गरेर सरकारले बदमासी गर्न खोजेको हो भने त्यो अक्षम्य हुन सक्छ। के छ त सरकारको खोप बारे अहिलेसम्मको तयारी? कसरी आउँदैछ खोप? सुरुमा यो हेरौँ। छिमेकी मुलुक भारतले सहयोगमा दिएको 10 लाख मात्र कोभिसिल्ड स्वास्थ्य कर्मीलाई लगाएर नेपालमा पहिलोचोटि खोप अभियान सुरु गरिएको थियो। गत वर्ष माघ 14बाट नेपालमा का सातै प्रदेशमा सुरु भएको खोप अभियानमा पहिलो खोप टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा निवर्तमान निर्देशक डाक्टर सागरबाज भण्डारीले लगाएका थिए। नेपालमा अहिलेसम्म जति पनि कोरोना खोप आएको छ त्यो मध्ये 10 लाख मात्र नेपालले भारतबाट किनेको हो भने अरू सबै अनुदान हो। सबैभन्दा पहिले भारतले नेपाललाई माघ 8मा 10 लाख खोप अनुदानमा दियो। त्यसपछि नेपालले भारतको खोप उत्पादक कम्पनी सेरम इन्स्टिट्युटसँग 20 लाख खोप खरिदका लागि सम्झौता गर्यो र त्यसको अग्रिम भुक्तानी समेत गर्यो। 20 लाख मध्ये सेरमले 10 लाख खोप समयमा नै दियो। तर भारतमा कोरोना प्रकोप बढेपछि सेरमले दिनुपर्ने बाँकी 10 लाख खोप दिएन, जसलाई तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वृदेश त्रिपाठीले कमिसन खोर अर्थात् भूतप्रेतहरू सल्बलाएको भन्दै पन्सिए। अहिले पनि सो खोप खरिदका लागि नेपालले ताकेता गरिरहेको छ। भारतले 1 लाख खोप नेपाली सेनाका लागि छुट्टै अनुदान दिएको थियो त्यो बेला। यसबीचमा चीनले नेपाललाई 8 लाख खोप अनुदानमा दियो। सुरुमा 3 लाख घोषणा गरेको चीनले त्यसलाई पछाडि बढाउँदै पछि 8 लाखसम्म पुर्यायो र खोप नेपाललाई प्रदान गर्यो। त्यसैगरी नेपालले कोभ्याक्स अन्तर्गत 3,48,000 खोप प्राप्त गरेको छ। यो बीचमा नेपालले पनि कोरोनाको दोस्रो लहर झेल्यो। दोस्रो लहरसँग लडिरहँदा उसको सरकारको सम्पूर्ण ध्यान उपचारमा केन्द्रित भयो। अस्पतालहरूको व्यवस्थापनमा खर्च भयो। अक्सिजनहरूको व्यवस्थापनमा उसले ध्यान दिनुपर्ने अवस्था आयो। खोप आयातभन्दा स्वास्थ्य सामग्री तथा अस्पतालको व्यवस्थापनमा सरकार लाग्नुपर्ने स्थिति बन्यो। तर सँगसँगै खोप व्यवस्थापनमा पनि लाग्नुपर्ने सरकार राजनीतिक खिचातानीमा पनि व्यस्त रह्यो। खोपको बढ्दो माग र आयातमा नेपालको सुस्तताका बीच अहिले आएर खोप आउने निश्चित जस्तै बनेको छ। तर योभन्दा पहिले यो जानौँ कि खोप किन आवश्यक छ। जो कोहीले पनि भ्याक्सिन लाउने अवसर पाएन भने उहाँहरू सबैजना जोखिममा पर्छ। त्यसले गर्दाखेरि मैले भन्नुपर्दाखेरि जो कोही पनि भ्याक्सिन नलाएकाहरू जोखिममा पर्छन्। मलाई जहाँसम्म लाग्छ यदि दोस्रो लहर आउनुभन्दा अगाडि धेरैभन्दा धेरैले खोप लगाएको भए यो जुन एउटा मृत्यु हुने जुन एउटा सङ्ख्या तपाईँ हामीले देखेको छौँ त्यो हुँदैन थियो होला भन्ने चाहिँ मलाई त्यस्तो विश्वास लाग्छ। अमेरिकामा विगत 6 महिनामा जति मानिसहरू कोभिडले मरेका छन् त्यसमध्ये 99.5%ले भ्याक्सिन लगाएका थिएन। अर्थात् भ्याक्सिन लगाएका मध्ये 0.5% मात्रै मानिसहरू मरे यो लास्ट 6 मन्थ्समा।
अब अमेरिकामा धेरैजनालाई भ्याक्सिन लगाइएको छ। त्यसैले यो तथ्याङ्क एकदमै महत्त्वपूर्ण छ कि भ्याक्सिनले कति मानिसलाई प्रोटेक्ट गर्छ। सो आजको दिनमा जति जानकारी छ, यदि एउटा देशका 60-70% व्यक्तिले यदि भ्याक्सिन लगाएको छ र उसले मास्क लगाएको छ भने संसारमा अरू ठाउँमा जति महामारी फैलिए पनि त्यो देशमा चाहिँ महामारी फैलिन सक्दैन। यदि उसले भ्याक्सिन लगाएको छ, मास्कको उचित सही प्रयोग गरिराखेको छ र अरू सरसफाइका कुराहरूमा ध्यान दिएको छ भने हामी स्वतन्त्र रूपमा सबै काम गर्न सक्छौं, सबै व्यवसाय सुचारू गर्न सकिन्छ। यो अहिलेसम्मको जानकारीले हामी यो कुरा चाहिँ कन्क्लुजन निकाल्न सक्छौं। यो बीचमा खोपमा सरकारले राजनीति गर्यो भने यसलाई चर्चाको विषय पनि बनायो। खोप आउँदैछ भन्यो तर विश्वासिलो स्रोत दिन नसकेको सरकारले बारम्बार आफ्ना बाचाहरू फेर्दै गयो। प्रधानमन्त्रीले पहिलोचोटि खोप अभियान सुरु गर्दैखेरि 3 महिनाभित्र सारा नेपालीले खोप पाउने बताउनु भएको थियो। यो प्रतिक्रिया अब त हामीलाई त्यो अनुमानलाई साकार पार्नका लागि, त्यसलाई यथार्थमा परिणत गर्नका लागि हामीसँग अब खोप नै आइसकेको छ र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछ। मेरो विचारमा 3 महिना लाग्छ। सधैँ भने जसरी सजिलो नहुँदो रहेछ, समय प्रतिकूल बन्दो रहेछ। सरकारले बारम्बार गरेको बाचाहरू पूरा भएनन्। यो बीचमा आवश्यक खोपको जोह गरिसके अरू देशले, तर नेपालले जोह गर्न सकेन भने बीचमा राष्ट्रपतिलाई अगाडि सार्यो र प्रतिफलमा चीनले थप 10 लाख खोप अनुदानमा दियो। अरू धेरै देशहरूले खोप दिने मिठा भाषण त गरे, मिठा आश्वासन त दिए, तर खोप दिन सकेनन्। र अहिलेसम्मको अवस्था हेर्दाखेरि नेपालमा कुल 42,48,000 खोप भित्रिएको छ, डोज खोप, जुन चीन, भारत र कोभ्याक्स सुविधा मार्फत भित्रिएका हुन्, जसमध्ये 32,48,000 डोज खोप अनुदानमा प्राप्त भएको हो। 10 लाख डोज भने भारतको सेरम इन्स्टिट्युटसँग खरिद सम्झौता भएको 20 लाख डोज कोभिसिल्ड मध्येबाट उपलब्ध भएको हो। 10 लाख डोज कोभिसिल्ड खोप उपलब्ध हुन बाँकी छ। फलत करिब 13 लाखभन्दा बढी नागरिकले कोभिसिल्डको दोस्रो डोज अहिले पनि लाउन सकेका छैनन् अथवा लाउन पाएका छैनन्। चीनले 2 पटक गरी 18 लाख डोज खोप अनुदानमा उपलब्ध गराएको छ, तर बारम्बार सरकारले खोप ल्याउने बाचा भने तोडेको थिएन। बीचमा शेरबहादुर तामाङ स्वास्थ्य मन्त्री हुँदा छिटै खोप आउने उहाँले बताउनु भयो भनेदेखि त्यसै गरेर हृदय त्रिपाठीले पनि बीचमा भूतहरू सल बोलाए पनि, भूत प्रेस सल बोलाए पनि छिटै खोप आउने बताइरहनु भयो, तर विश्वासिलो स्रोत उहाँहरूले दिन सक्नु भएन। र पछिल्लो समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कृष्ण गोपाल श्रेष्ठले पनि 1 वर्षभित्र सारा नेपालीले खोप प्राप्त गर्ने बताउनु भएको थियो। र चिनिया कम्पनीसँग खोप खरिद हुनुको केही दिन अगाडि उहाँले भनेको यसलाई अलिक महत्त्वपूर्ण रूपमा हेरिएको थियो र अहिले यसको केही समय पछाडि नै अब सरकारले खोप किन्ने भएको छ र खोपको स्रोत के हो भन्न नसकेर आम नागरिकलाई गुमराहमा राखेको सरकारले अन्ततः चीनबाट खोप ल्याउने भएको छ। चिनिया कम्पनीसँग खरिद गरेको कोरोना विरुद्धको भेरोसोल खोप ल्याउने खोप चाहिँ आउँदो बिहिबारबाट ल्याइने सरकारको दाबी छ। असार 25 देखि साउन 8 गतेसम्म नेपाल वायु सेवा निगमका 3 उडानमा 30 लाख मात्र खोप जहाज लिन चीन पठाउने निर्णय भएको छ। 1 उडानमा 10 लाख मात्र खोप ल्याउने नेपाल वायु सेवा निगमले जनाएको छ र यो सँगै अब खोपको उपलब्धता सर्वसुलभता भइसकेको छ र अब आम नागरिकले खोप पाउने र कुनै समस्या नहुने सरकारले दाबी गर्दै आएको छ भने यही दाबी चाहिँ पूर्व परराष्ट्र मन्त्री एवं सत्ताधारी एमालेका प्रवक्ता प्रदीप गेवालीले पनि गर्दै आउनु भएको थियो। उहाँले यथाशक्य चाँडो खोप आउने बताउँदै आउनु भएको थियो। खोप अविलम्ब उपलब्ध गराएर सबै नागरिकहरूलाई यो महामारीबाट मुक्त गर्नका निम्ति सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्रीले आज बैठकलाई जानकारी पनि गराउनु भएको छ। छिट्टै खोप उपलब्ध हुने र हामीले लक्षित समूह सबैलाई खोप उपलब्ध गराइसक्ने कुराको जानकारी बैठकलाई गराउनु भएको छ। अब आउँ मुख्य विषयवस्तुतिर, अर्थात् आजको विषयवस्तुतिर। आजको मुख्य विषय छ खोपको मूल्यको कुरा। नेपाललाई मूल्यका हिसाबले सबैभन्दा सस्तो खोप भनेको कोभिसिल्ड हो, जो भारतले उत्पादन गरिरहेको छ। नेपालले कोभिसिल्ड खोप प्रति डोज $4 खरिद गरेको थियो र त्यसको पहिलो डोज नेपालीले लगाइसकेका छन् भने 13 लाख अहिले त्यसको
प्रतीक्षामा छन् दोस्रो डोजको। यो निकै सस्तो हो। अब चीनसँग नेपालले खरिद गरेको खोपको मूल्य कति पर्छ त्यो चाहिँ अहिले यकिन भइसकेको छैन। नेपाल सरकार र चीनको बेजिङ स्थित सिनोफार्म कम्पनीसँग खोप खरिदको गोप्य सम्झौता भएकोमा कति पैसामा खोप खरिद गरिएको हो भन्ने सरकारले सार्वजनिक गरेको छैन। 4 वर्षसम्म सम्झौता सार्वजनिक नगर्ने शर्तमा खोप खरिद गरेको स्वास्थ्य मन्त्रालय स्रोतले जनाएको छ। नेपालले खोप खरिदको प्रस्ताव गर्दा चिनिया कम्पनीले मूल्य र खरिद गरिएको खोपको सङ्ख्या लगायतका विषय सार्वजनिक नगर्ने गरी सम्झौता गर्नुपर्ने अडान राखेको थियो। यो शर्तकै कारण स्वास्थ्य सेवा विभाग र मन्त्रालयले खरिद प्रक्रिया अघि बढाउन सकेका थिएनन् र अन्त्यमा अन्य मुलुकबाट खोप आउन नसक्ने भएपछि चिनिया कम्पनीको प्रस्ताव अनुसार सरकार गोप्य सम्झौता गर्न सहमत भएको थियो। प्रश्न यही उठेको छ, आखिर किन खोपको मूल्य गोप्य राखियो? के यस्ता कदमले भ्रष्टाचार हुने आशंका गर्न सकिँदैन? खोपको मूल्य गोप्य राखिएको छ भने खोप आउने सम्झौता समेत गोप्य राखिएको छ, जुन अन्य देशहरूसँग पनि चीनले गरिरहेको छ। तर यो सँगसँगै प्रश्न उठेको छ, सरकारले लामो समय लगाएर ल्याउन लागेको खोपमा के भ्रष्टाचारको आशंका गर्न सकिन्छ? यसरी मूल्य गोप्य राख्नुले के सन्देश जान्छ? यस विषयमा प्रश्न उठेको छ। र अन्य देशहरूले गरेको खोप खरिदको तथ्याङ्कलाई हेर्दाखेरि पश्चिमा मुलुकहरूले चलाएका फाइजर, मोडर्ना जस्ता खोपहरू सबैभन्दा महँगो देखिएका छन्, जसको मूल्य प्रति डोज $20 माथि परेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै भारतले रुसी खोपलाई पनि औसत $10 कै हाराहारीमा खरिद गरेको बताएको छ भने हालै बङ्गलादेशले चीनसँग प्रति डोज $10 मा खरिद गर्ने सम्झौता गरेको खबरहरू बाहिरिएका छन्। यस हिसाबमा नेपालमा पनि खोप $10 मा आउन सक्छ भन्ने खालको आकलनहरू गरिएका छन्, तर खोपको मूल्य गोप्य राखिएको छ। यसले प्रश्न उठाउँदैन? यो अवस्थामा खोप आउनु राम्रो हो, तर त्यसको पछाडि एउटा महत्त्वपूर्ण पक्ष पनि छ जुन राम्रो होइन। अब हाम्रो देशमा लोकतन्त्र छ, हाम्रो समाज खुला हो, खुला समाज छ। लोकतन्त्रको मूल कुरा भनेको दुईटा तत्त्व हुन्छ, एउटा खुलापन, एउटा पारदर्शिता। हर कुरा पारदर्शी बन्नुपर्छ। रक्षाको कुराहरू होला, रणनीतिक कुरा होला, त्यस्ता कुरामा राज्यले कतिपय कुराहरू बाहिर डिस्क्लोज नगर्न पनि सक्छ। तर यो खोप भने स्वास्थ्यसँग सम्बन्धित कुरा छ। यस्तो स्वास्थ्यसँग सम्बन्धित कुरामा मूल्य, कति मूल्य पर्ने खोप म लगाउँदैछु र राज्यले मलाई कति मूल्य पर्ने खोप निःशुल्क लगाइदिइरहेको छ भन्ने कुरा जनतालाई सूचना नहुनु भनेको नै अपारदर्शिता हो। हामीले यस अगाडि पनि एउटा कुरा जोड्यौँ। अब बङ्गलादेशले किनेको चीनसँगै खोप खरिद गरेको विषयलाई हेर्ने हो भने $10 मा खरिद गरेको खबरहरू बाहिरिएका छन्। लाइभ मिन्ट अनलाइनले उल्लेख गरेअनुसार बङ्गलादेशले खोपको मूल्य र परिणाम बाहिर नल्याउने गरी चिनिया खोप खरिदका लागि सम्झौता गरेको हो। ढाका ट्रिब्युट समाचार पत्रका अनुसार सम्झौता भएको मिति समेत खुलासा गरिएको छैन। श्रीलङ्काले भने चिनिया खोपलाई प्रति डोज $15 तिरेको डेली मिररले उल्लेख गरेका छन्, जुन बङ्गलादेशको भन्दा $5 महँगो बताइएको कारण बङ्गलादेशले प्रति डोज $10 तिरेको देखिन्छ। किन सोही अवस्था नेपालले पनि दोहोऱ्याउँदैछ र सोही अवस्थामा नेपालले खोप खरिद गरेको हो? किन यस्तो अवस्था देखिएको हो? अहिले हामीले चाइनाबाट केही खोप आउँदैछ। यो मात्राको बारेमा हामीले आइसकेपछि मात्रै भनौँला। र यही असार 24 गतेदेखि 7 दिनको फरकमा आउँछ र हामीले राम्रै मात्रामा हामीले खोप ल्याउँदैछौँ। हामीले कम्पनीहरूसँग त्यो खालको सम्झौताहरू गर्नुपर्ने हुन्छ। त्यसकारणले अहिले मुख्य कुरा भनेको खोप प्राप्ति हो। हामी खोप प्राप्तिमा लागिराखेका छौँ। यो कम्पनीहरूको र खोप उत्पादक मुलुकहरूको यो उहाँहरूको प्र्याक्टिस यो खालको रहेछ। अहिले सबै मुलुकहरू र सबै खोप उत्पादक कम्पनीहरूले यो खालको सम्झौता गर्ने रहेछन्। खोप प्राप्तिका लागि हामीले सम्भव सबै उपायहरू अपनाएका छौँ। नेपाल सरकारले राजनीतिक रूपमा, कूटनैतिक रूपमा र अन्य हिसाबले पनि खोप प्राप्तिको पहल गरिराखेको छ।
कोभ्याक्स सुविधाबाट पनि हामीले पहिले पनि केही खोप प्राप्ति गरेका थियौँ र अहिले पनि हामी कोभ्याक्स सुविधाबाट खोप प्राप्तिका लागि हाम्रो पहल अहिले पनि निरन्तर चलिरहेको छ र अन्य खोप उत्पादक मुलुक र कम्पनीहरूसँग हाम्रो संवाद निरन्तर चलिरहेको छ र हामी आशावादी छौँ र हामीले निकट भविष्यमै अरू कोभ्याक्स सुविधा लगायत अन्यत्रबाट पनि खोप प्राप्त गर्न सक्नेछौँ। चिनिया खोपका बारेमा यस अगाडि पनि मूल्यका बारेमा विभिन्न कुराहरू बाहिरिएका थिए, तर मूल्यका बारेमा खासै बाहिर जानकारी नआए पनि देशअनुसार उसले मूल्य निर्धारण गर्ने र त्यही अनुसार खोप बिक्री गरेको खबरहरू बाहिरिएका छन् र यो बिचमा अन्य देशहरूले किन्दा पनि मूल्यलाई तोकिएको छैन। तर खुसीको खबर किन भन्नुपर्छ भनेदेखि अब खोप आउने लगभग निश्चित भइसकेको छ भनेदेखि वायु सेवा निगमको जहाज मार्फत खोप ल्याउने तयारी भइसकेको खबरहरू बाहिर आइरहेका छन् र यसलाई एउटा सकारात्मक कुरा मान्नुपर्छ। खासमा यसको वास्तविकता के हो यस विषयमा हामी थप बुझ्ने प्रयास गर्दैछौँ र यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, हजुर, यहाँलाई एबिसी चेकमा स्वागत छ। हस्, धन्यवाद। सर्वप्रथम त यो खुसीको खबर हो, आम नेपालीले अब खोप लाउन पाउने भएका छन् र तपाईँ लगायत सम्पूर्ण नेपालीलाई पनि यसलाई बधाई दिने अवस्था छ। यहाँहरूले भनेकै अनुसारै नै अहिले आएर चाहिँ खोपको ब्रेक थ्रु भयो है? हाम्रो प्रयास खोप धेरैभन्दा धेरै छिटोभन्दा छिटो ल्याएर नेपाली जनतालाई यो महामारीबाट मुक्त गराउने प्रयास हो। हामी सबैलाई थाहा भएको कुरा हो, यसको दीर्घकालिक समाधान भनेको नै खोप हो। विश्वका अन्य मुलुकहरूले पनि त्यही गरेका छन् र हामी त्यो प्रयासमा छौँ। यद्यपि खोप हामीले प्रयास गर्दै पनि अन्तर्राष्ट्रिय रूपमा खोपको अभाव छ। उत्पादन गर्ने मुलुकहरू थोरै र त्यो खोपको माग गर्ने मुलुकहरू धेरै रहेको वर्तमान अवस्थामा र कतिपय अवस्थामा शक्तिशाली र आफै उत्पादन गरेर आफ्ना जनतालाई पहिलो लगाउने काममा प्राथमिकतामा राखेको कारणले गर्दा खोप अन्तर्राष्ट्रिय बजारमा ज्यादै प्रतिस्पर्धी वस्तु बनेको छ। तर पनि त्यसका बावजुद हामी हाम्रो प्रयासलाई निरन्तर जारी राखेका छौँ र हाम्रा छिमेकी मुलुकहरूले प्रतिबद्धता अनुरूप दिने प्रयास गरिरहेका छन् र यो पछिल्लो जुन 40 लाख डोज खोप हामीले खरिद गरेर चाइनाबाट लिएर आउन लागेका छौँ र अब त्यो अहिले जुलाई 25-24सम्मको सेड्युल हामीलाई प्राप्त भएको छ। अब त्यसभन्दा पछाडि पनि निरन्तर ल्याउनका लागि सरकारको प्रयास जारी छ। यो खोप आइसकेपछि यसको व्यवस्थापन चाहिँ कसरी गरिन्छ? यस अगाडि जस्तै प्राथमिकताको आधारमा गरिन्छ अथवा चाहिँ अब सम्पूर्णलाई पुग्ने भयो भनेर चाहिँ मास रूपमा यसलाई लगाउने गरिन्छ? कसरी व्यवस्थापन गरिन्छ? यसको सबै व्यवस्थापन स्वास्थ्य मन्त्रालयले गर्छ र यो खोप भनेको एउटा प्राविधिक विषय हो। स्वास्थ्य मन्त्रालय यसको एक्सपर्ट मन्त्रालय भएको हुनाले उसले खोपको जसरी लगाउने सेड्युल विगतमा तयार गरेको छ, अब गराउने विषयमा पनि उसले सार्वजनिक गर्नेछ। यसमा हामीले यसै हुनेछ भनेर हामीले स्वास्थ्य मन्त्रालयले गर्ने र तयारी गरिरहेको अवस्था भएको हुनाले हामीले यही गर्नेछ भनेर अहिले भन्न सक्दैनौँ। तर स्वाभाविक रूपमा हिजोदेखि नै जुन प्राथमिकीकरण गरेको थियो फ्रन्टलाइन वर्कर भनेर पहिलो चरणमा, दोस्रो चाहिँ भल्नरेबल ग्रुप अथवा सबभन्दा बढी जोखिममा परेको समूह भनेर 55 वर्ष माथिका उमेर समूहका लागि, त्यसै गरी क्रोनिक डिजिज जस्तो क्यान्सर, सिरियस डायबिटिज, त्यसै गरी तपाईँको आजमा दमको रोगीहरू जस्ताहरूलाई प्राथमिकतामा राखेको थियो। अब भोलिका दिनमा पनि उसले त्यसैलाई क्रमिक रूपमा गर्ला। अब त्यो हामीलाई के कसरी गर्ने छ त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले नै भन्ने छ त्यस विषयमा। डाक्टर साहब, अब यो खोप आयात गर्ने कुरामा कतिपयले 30 लाख भनेका छन्, हजुरले 40 लाख भन्नुभयो र यो सम्झौता चाहिँ अलिक गोप्य रूपमा गरिएको छ भनेको छ। खासमा वास्तविकता के हो यसको चाहिँ? अब यस विषयमा हामीलाई मन्त्रालयहरूले उपलब्ध गराएका छन् त्यही कुराहरू नै हामीले यहाँलाई जानकारी गराउने हौँ। हामीलाई त्यो जे सूचना हामीले प्राप्त गरे हौँ त्यो सार्वजनिक जनचासोको विषय भएको हुनाले हामीले सार्वजनिक गरे हौँ। यसको बाँकी अरू विषयको बारेमा सम्बन्धित मन्त्रालयलाई नै थाहा हुन्छ। यो स्वास्थ्य मन्त्रालयले नै गर्ने काम हो, स्वास्थ्य मन्त्रालयको माध्यमबाट हुने भएको हुनाले
त्यसका थप विवरण तपाईँहरूलाई आवश्यक हुन्छ भन्ने लाग्छ भने स्वास्थ्य मन्त्रालयसित सम्पर्क गर्न सक्नुहुन्छ। डाक्टर साहब, अब जनचासोको विषय त यो खोपको मूल्य पनि रहेको छ। खोपको मूल्यको विषयमा चाहिँ के हो खासमा कुरा, कतिमा खोप आइपुग्नु लाग्यो? विषयमा पनि त्यो चाहिँ स्वास्थ्य मन्त्रालयसितकै कुरा हो। यो हामीले यस विषयमा हामीलाई जानकारी पनि हुँदैन। हामी अहिले खोप अन्तर्राष्ट्रिय रूपमा अभाव भइरहेको अवस्थामा खोप ल्याउन कोसिस गरिरहेका छौँ। विभिन्न मुलुकहरूसित यसको प्रयास भएको छ। चाइनासित अहिले पछिल्लो कालमा यो सहमति बनेको छ। अन्य मुलुकसित पनि संवाद अगाडि बढिरहेको छ। अब यो बढिरहेको संवाद टुङ्गोमा नपुगेको हुनाले त्यस विषयमा धेरै बोलेर काम परिणाम नआइकन गर्ने कुरा उचित हुँदैन। परिणाम आउन दिउँ र पहिला जीवन हो। पहिलो हामीले जीवन रक्षा गर्न सक्यौँ भने बाँकी कुराहरू पनि क्रमिक रूपमा मुलुकको दुईटा मुलुकका बिचमा भएका सहमतिहरू जुन चाहिँ बाहिर नलग्ने भनेर भनिएको छ, त्यो सहमतिहरूलाई अहिले हामीले उल्लङ्घन गर्नु मलाई लाग्छ त्यसले दुईटा हिसाबले नै बेठिक हुन्छ। एउटा हाम्रो विश्वसनीयता, छिमेकी मुलुकहरू र अन्य मित्र राष्ट्रहरूले हाम्रो विश्वसनीयतामाथि नै शङ्का गर्न थाल्नेछन्। दोस्रो, खोप नआउने, त्योभन्दा डरलाग्दो चाहिँ खोप नआउने सम्भावना रहन्छ। ती कुराहरूलाई ध्यानमा राखेर जे सम्झौता गरिएको छ त्यो सम्झौतालाई पालना गरौँ। र यो हाम्रा लागि मात्रै होइन, यो नियम, यो नन डिस्क्लोजर एग्रिमेन्ट संसारका अन्य मुलुकहरूले पनि पालना गरेका छन्। उदाहरणको लागि हाम्रा छिमेकी श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान जस्ता मुलुकहरूले पनि खोप खरिद गरेका छन्। उनीहरूले पनि त्यसलाई पालना गरेका छन्। अन्य अफ्रिकन मुलुकहरू, मिडल इस्टका मुलुकहरूले पनि त्यसलाई पालना गरेका छन्। त्यसो हुँदा हामीले अरू मुलुकहरूले जे गरिरहेका छन् हामी पनि त्यसबाट बाहिर रहन सक्दैनौँ र जे सहमति भएको छ त्यो सहमतिलाई पालना गरेर अगाडि जानु अहिलेको लागि उचित हुन्छ। र यो मूलतः फेरि जनचासो संवेदनशील, जनताको संवेदनशील विषयसित जोडिएको विषय भएको हुनाले यसका विषयमा मलाई के लाग्छ भने हामीले अहिले खोप ल्याउने कुरालाई प्राथमिकतामा राखेर काम भइरहेको रूपमा यसलाई बुझ्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो परराष्ट्र सल्लाहकार, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई। खोप कति मात्रामा आउन लागेको हो र खोप नन डिस्क्लोजर एग्रिमेन्ट अन्तर्गत आउन लागेको हो भन्ने विषयमा उहाँले जानकारी गराउनु भयो। र अन्य देशले जस्तै नेपालले पनि नन डिस्क्लोजर एग्रिमेन्ट गरेको छ, जस अन्तर्गत कति मात्रामा आउने, कति मूल्यमा आउने भन्ने कुरा खोप आयातको अन्तिम समयमा मात्रै थाहा हुनेछ कति मात्रामा आउने भन्ने कुरा। भने यो यसको दामका लगायतका कुराहरू चाहिँ 4 वर्षसम्म बाहिर ल्याउन नपाइने भनेर एग्रिमेन्ट भएको भनेर खबर बाहिरिएको छ, जुन कुरा स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पनि यी कुराहरू नखुलाइकन खोप आयात गर्न लागेको कुरा देखाएपछि यसले प्रस्तुत गरेको कुराले नै प्रष्ट भइसकेको छ। नेपालले चीनसँग प्रतिडोज कति रुपियाँ खरिद गर्न लागेको हो भन्ने विषय केही पनि बताइएको छैन, जुन आम चासोको विषय थियो। र यस विषयमा आज हामीले खोतल्ने प्रयास गऱ्यौँ, अन्य देशहरूसँग तुलना गर्ने प्रयास गऱ्यौँ। अन्य देशहरूको तुलनामा नेपालमा के यतिमै आउन सक्छ र यसरी नन डिस्क्लोजर एग्रिमेन्ट गर्नु चाहिँ कतिको कानुनसम्मत हो र यसले कस्ता आशंकाहरू जन्माउँछन् भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। र आजलाई कार्यक्रम एबिसी चेक यति नै। अर्को अङ्गमा फरक विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।